इतिहासको दोस्रो पुस्तक। दोस्रो इतिहास अध्याय 1। बुद्धिको निम्ति सोलोमनको प्रार्थना। दाउदका छोरा राजा सोलोमनले आफ्नो राज्यमा अधिकार स्थिर गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। उहाँले तिनलाई महान तुल्याउनु भयो। तब सोलोमनले सबै इजरायलसित अर्थात् सहर्षपति र शतपति, न्यायकर्ताहरू र इजरायलका सारा अगुवाहरू र परिवारका मुखियाहरूसित बातचित गरे। अनि तिनी र सबै समुदाय गिबोनमा भएको अल्गो स्थानमा गए, किनकि परमेश्वरका दास मोसाले उजाड स्थानमा बनाएको परमेश्वरको भेट हुने पाल त्यही थियो। दाउदले चाहिँ परमेश्वरको सन्दुक किर्यत यारिमबाट आफूले तयार गरेको ठाउँमा ल्याएका थिए, किनभने तिनले यरुसलेममा नै त्यसको निम्ति पाल टाँगेका थिए। तर हुरका नाति उरीका छोरा बजलेलले बनाएको कासाको वेदी गिबोनमा नै परमप्रभुको पवित्र वासस्थानको सामुन्ने थियो। यसै कारण सोलोमन र सबै समुदाय त्यहीँ गए। त्यहाँ भेट हुने पालमा परमप्रभुको सामुन्ने भएको कासाको वेदीसम्म तिनी गए र त्यसमा 1000 होम बलि चढाए। त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ, मलाई भन्। सोलोमनले परमेश्वरलाई जवाफ दिए, तपाईले मेरा पिता दाउदलाई महान र अचूक कृपा देखाउनुभयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईले मेरा पिता दाउदलाई दिनुभएको तपाईको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जतिकै अनगिन्ती प्रजामाथि तपाईले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र? परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिइनेछ। अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो त भन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। तब सोलोमन गिबोनको अल्गो स्थानबाट भेट हुने पालबाट यरुसलेममा आए र इजरायलमाथि शासन गर्न लागे। सोलोमनले धेरै रथ र घोडाहरू जम्मा गरे। तिनका 1400 रथ र 12000 घोडाहरू थिए। कोही तिनले रथ राख्ने सहरहरूमा र कोही चाहिँ आफूसित यरुसलेममा राखे। राजाले सुन र चाँदी यरुसलेममा ढुङ्गै सरह अनि देवदारू चाहिँ पहाडका अन्जिर सरह प्रशस्त तुल्याए। सोलोमनका घोडाहरू मिस्र देश र क्युवेबाट पैठारी हुन्थे। राजाका व्यापारीहरूले ती क्युवेबाट किनेर ल्याउँथे। प्रत्येक रथ 7 किलोग्राम चाँदीमा र घोडा चाहिँ 1.5 किलोग्राम चाँदीमा मिस्रबाट पैठारी गरिन्थे। त्यसरी नै हित्ती र अरामीहरूका सबै राजाहरूलाई निकासी गर्न व्यापारीहरूले प्राप्त गर्थे। दोस्रो इतिहास अध्याय 2। मन्दिर निर्माणको तयारी। सोलोमनले परमप्रभुका नाउँको सम्झनाको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल निर्माण गर्ने अठोट गरे। तिनले 70,000 भारी बोक्नेहरू, 80,000 ढुङ्गा काट्नेहरू र तिनीहरूमाथि हेरविचार गर्ने 3600 नाइकेहरूलाई नियुक्त गरे। सोलोमनले टुरोसका राजा हिरामलाई यसो भनेर समाचार पठाए, तपाईले दया गरी मेरा पिता दाउदलाई तिनको राजकीय निवासस्थान निर्माण गर्न देवदारूका काठहरू पठाइदिनु भएको थियो। अब मैले पनि परमप्रभु मेरा परमेश्वरका नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्न र उहाँको सामुन्ने सुगन्धित धूप बाल्न र अर्पण गरिएको रोटी नित्य लहर लहर गरी राखेर चढाउन, अनि बिहान बेलुकी सबात औँसीको चाड र परमप्रभु हाम्रा परमेश्वरका तोकिएका चाडहरूमा बलि चढाउन त्यो मन्दिर उहाँको निम्ति समर्पण गर्न लागेको छु। इजरायलको निम्ति यो एउटा अनन्तको विधि हो। मैले निर्माण गर्न लागेको मन्दिर एउटा अत्यन्तै ठुलो भवन हुनेछ, किनभने हाम्रा परमेश्वर सबै देवताहरूभन्दा महान हुनुहुन्छ। तर स्वर्ग अर्थात् सर्वोच्च स्वर्ग नै उहाँको निम्ति सानो छ भने कसले उहाँको निम्ति मन्दिर निर्माण गर्न सक्छ? उहाँको सामु बलिदान चढाउनु बाहेक उहाँको निम्ति मन्दिर निर्माण गर्ने म को हुँ र? यस कारण मेरो निम्ति एक निपुण कारिगर पठाइदिनुहोस्, एउटा यस्तो मानिस जसले सुन, चाँदी, काँसो र फलाम
अनि बैजनी, रातो र नीलो धागोको काम गर्न सक्छ र तिनी निपुण कुद्ने मानिस पनि हुन्। तिनले मेरा पिता दाउदले जुटाइदिनु भएका निपुण कारिगरहरूसँग यहुदा र यरुसलेममा काम गर्नेछन्। मलाई लेबनानबाट देवदारू, सल्ला र चन्दनका काठहरू पनि पठाइदिनुहोस्, किनभने मलाई थाहा छ कि तपाईँका मानिसहरू लेबनानमा काठहरू काट्न निपुण छन्। मेरा मानिसहरू तपाईँका मानिसहरूसँग धेरै काठ तयार गर्न काम गर्नेछन्, किनभने जुन मन्दिर म निर्माण गर्नेछु त्यो भव्य आश्चर्यको हुनेछ। म तपाईँका कर्मीहरू अर्थात् रुख ढाल्नेहरूका निम्ति 50,000 मुरी गहुँ, 50,000 मुरी जौँ, 1,00,000 पाथी दागमध्य र 1,00,000 पाथी भद्राक्षको तेल जुटाइदिनेछु। टुरोसका राजा हिरामले पत्रद्वारा सोलोमनलाई यो समाचार पठाए, परमप्रभुको प्रेम आफ्नो प्रजामाथि रहेको कारण उहाँले तपाईँलाई तिनीहरूमाथि राजा तुल्याउनु भयो। पत्रमा हिरामले यस्तो पनि लेखे, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्। उहाँले दाउद राजालाई तीव्र बुद्धि र समझशक्तिले पूर्ण भएका एउटा बुद्धिमान छोरा दिनुभएको छ, जसले परमप्रभुको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल बनाउनु हुनेछ। अब म तपाईँको निम्ति एकजना निपुण र खुबै अनुभवी कारिगर हुराम अब्बीलाई पठाउँदैछु। तिनी दान वंशी स्त्रीका छोरा हुन्। तिनका पिता चाहिँ एक टुडोसवासी हुन्। तिनी सुन र चाँदी, काँसो र फलाम, ढुङ्गा र काठका काम र बैजनी, रातो र नीलो धागो र मलमलका कपडाका काममा पनि अनुभवी कारिगर हुन्। तिनी बुट्टाका काममा तालिम पाएका मानिस हुन् र तिनलाई दिएको कुनै पनि नमुनाको काम गर्न सक्छन्। तिनी तपाईँका निपुण कारिगरहरूका साथमा र मेरा स्वामी तपाईँका पिता दाउदका कारिगरहरूका साथमा काम गर्नेछन्। यसकारण अब मेरा स्वामीले आफ्ना चाकरहरूका निम्ति आफूले प्रतिज्ञा गर्नुभएको गहुँ, जौँ, तेल र दागमध्य पठाइदिनुहोस्। तपाईँलाई चाहिएका सबै काठ हामी लेबनानमा ढाल्नेछौँ र मुढाहरू बाँधेर योप्पासम्म बगाएर पठाइदिनेछौँ। तपाईँले चाहिँ त्यहाँबाट यरुसलेमसम्म लाने बन्दोबस्त मिलाउनुहोला। आफ्ना पिता दाउदले मानिसहरूको जनगणना लिए झैँ सोलोमनले इजरायलमा बस्ने विदेशीहरूको जनगणना लिए। यिनीहरू 1,53,600 जना थिए। तिनले यिनीहरू मध्येका 70,000लाई भारी बोक्ने र 80,000लाई ढुङ्गा काट्ने र यिनीहरूलाई काममा लाउन 3600लाई चाहिँ हेरविचार गर्ने काममा नियुक्त गरे। दोस्रो इतिहास अध्याय 3। सोलोमनले मन्दिर निर्माण गरेका। तब सोलोमनले तिनका पिता दाउदले परमप्रभुको दर्शन पाएर यबुसी अरौनाको खलामा एउटा स्थान तयार पारेका यरुसलेमको मोरिया डाँडामा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे। तिनले आफ्नो राजकालको 4थो वर्षको दोस्रो महिनाको दोस्रो दिनमा त्यो निर्माण गर्न सुरु गरे। परमेश्वरको मन्दिर निर्माण गर्न सोलोमनले राखेका जग यस्तो थियो। हातको पुरानो नाप अनुसार लम्बाइ 60 हात र चौडाइ 20 हात थियो। मन्दिरको अगाडि त्यसको चौडाइ जतिकै 20 हात लामो र 20 हात अल्गो एउटा दलान थियो। भित्रपट्टि चाहिँ तिनले त्यसलाई निखुर सुनले मोहरे। तिनले मुख्य सभाकक्षका भित्तामा सल्लाका फलेकहरू लगाए र तिनलाई निखुर सुनले मोहरे। अनि तिनमा खजुरका बोटहरू र सिक्रीहरूका बुट्टा बनाए। त्यसको शोभाको लागि तिनले त्यस मन्दिरलाई बहुमूल्य पत्थरहरूले जडे। त्यसमा तिनले पर्बेमबाट ल्याएका सुन प्रयोग गरे। तिनले त्यसका 70 चौखुट भित्ता र ढोकाहरू सुनले मोहरे। अनि तिनले भित्ताहरूमा करूबहरू कुँदेर बनाए। तिनले मन्दिरको चौडाइ बमोजिम नै महापवित्र स्थान 20 हात लम्बाइ र 20 हात चौडाइका बनाए। तिनले भित्रपट्टि त्यसलाई 20 टन निखुर सुनले मोहरे। सुनका किलाहरूको ओजन आधा किलोग्राम थियो। तिनले माथिल्ला भागहरू पनि सुनले मोहरे। तिनले महापवित्र स्थानका 2 करूबका प्रतिरूप कुँदेर सुनले मोहरे। यी करूबका पखेटाहरू एक छेउदेखि अर्को छेउसम्म 20 हातसम्म फिंजिएका थिए। एउटा करूबको एउटा पखेटा 5 हातको थियो र मन्दिरको भित्तामा छोयो। त्यसको अर्को पखेटा चाहिँ अर्को करूबको पखेटा छुने गरी 5 हातकै थियो।
त्यस्तै गरी दोस्रो करूबको एउटा पखेटा मन्दिरको भित्ता छुने गरी 5 हातको थियो अनि त्यसको अर्को पखेटा चाहिँ अर्को करूबको पखेटा छुने गरी 5 हातकै थियो। करूबका पखेटा 20 हातसम्म फिंजिएका थिए। तिनीहरू आफ्ना खुट्टामा उभिएका थिए र तिनीहरूका मुख मन्दिरको मुख्य खण्डतिर फर्केका थिए। तिनले नीलो, बैजनी र रातो रङको धागो र मलमलको कपडाको पर्दा बनाए र त्यसमा बुट्टा भरेका करूबहरू बनाए। मन्दिरको अगाडिपट्टि तिनले 18 हात अल्गा 2वटा स्तम्भ बनाए। प्रत्येकको टुप्पामा 5 हात अल्गो स्तम्भ शिर थियो। तिनले जाली स्वरूप झुन्डिएका सिक्रीहरू बनाएर स्तम्भका टुप्पा टुप्पामा राखे। तिनले 100वटा दारिम बनाएर ती सिक्रीहरूमा लगाए। तिनले मन्दिरको अगाडि ती 2वटा स्तम्भ खडा गरे, एउटा दक्षिणपट्टि र अर्को उत्तरपट्टि। दक्षिणपट्टिको स्तम्भको नाउँ तिनले याकिन र उत्तरपट्टिको स्तम्भको नाउँ बोअज राखे। दोस्रो इतिहास अध्याय 4। मन्दिरका सजाउने सामानहरू। तिनले 20 हात लामो, 20 हात चौडा र 10 हात अल्गो काँसाको एउटा वेदी बनाए। तिनले ढालेर बनाइएको धातुको एउटा गोलाकार विशाल खड्गुलो पनि बनाए। त्यसको बीट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो 5 हात अल्गो थियो। त्यसको वरिपरि फेरो नाप्नलाई 30 हातको नाप्ने फित्ता चाहिन्थ्यो। खड्कुलोको चारैतिर बाहिरपट्टि बीट मुनि साँडेहरू एक हातमा 10वटा 2 लहरमा थिए। खड्कुलो र साँडेहरू एउटै टुक्रा धातुबाट बनाइएका थिए। त्यो खड्कुलो 12वटा साँडेहरूमाथि बसालिएका थिए। 3वटा उत्तरतिर फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा दक्षिणतिर फर्केका र 3वटा पूर्वतिर फर्केका थिए। तिनीहरूका पछाडिका भाग चाहिँ भित्रपट्टि फर्केका थिए। त्यो खड्कुलो चाहिँ तिनैमाथि बसालिएको थियो। त्यसको मोटाइ 4 अङ्गुल थियो। त्यसको बीट कचौडाको बीट जस्तो फक्रेको लिली फूल जस्तै थियो। त्यसमा प्राय 66,000 लिटर पानी अटाउँथ्यो। तिनले 10वटा स्नान भाँडाहरू पनि बनाए। तिनले 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि राखे। यिनैमा तिनीहरूले होम बलिका सबै चिजहरू धुन्थे। खड्कुलो चाहिँ पुजारीहरूले नुहाउनलाई प्रयोग गर्थे। तिनले तोकिए बमोजिम 10वटा सुनका सामदान बनाए। तिनले मन्दिरमा राखे, 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि। तिनले 10वटा टेबिलहरू पनि बनाएर मन्दिरमा राखे, 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि। तिनले 100वटा सुनका छर्कने बाटाहरू बनाए। तिनले पुजारीहरूको चोक र ठुलो चोक र त्यसका ढोकाहरू बनाए अनि ढोकाहरू काँसाले मोहरे। त्यो विशाल खड्गुलो चाहिँ तिनले दक्षिणपट्टि अर्थात् मन्दिरको दक्षिण पूर्व कुनामा राखे। तिनले भाँडा, बेल्चा र छर्कने बाटाहरू पनि बनाए। यसरी हुरामले परमेश्वरको मन्दिरमा सोलोमन राजाको निम्ति आफूले जिम्मा लिएको काम सिद्ध्याए। 2 स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारका 2 स्तम्भ, सिरा स्तम्भमाथि स्तम्भ सिराहरू सजाउने 2 बुट्टादार र जालीहरू, 2 जालीहरूका निम्ति 400 दारिमहरू, 2 स्तम्भहरूका कचौराहरूको आकार भएको स्तम्भ सिरालाई ढाक्ने प्रत्येक जालीको निम्ति 2 लहर दारिमहरू। ठेला गाडीहरू, तिनका बाटाहरू समेत एउटा विशाल खड्कुलो र त्यसको मुनतिर 12वटा साँडेहरू, भाँडाहरू, बेल्चाहरू, मासु उठाउने काँटाहरू र अरू सम्बन्धित सामानहरू। हुराम अब्बीले परमेश्वरका मन्दिरको निम्ति सोलोमनका लागि बनाएका यी सबै थोक टल्काएका काँसाका थिए। राजाले ती यर्दन नदीको मैदानमा सुक्कोत र सार्तानको बीचमा साँचाहरूमा ढालेर बनाउन लाएका थिए। यी सबै थोक सोलोमनले यति धेरै संख्यामा बनाएका थिए कि त्यसमा लागेको काँसाका ओजनको हिसाबै थिएन। सोलोमनले परमेश्वरको मन्दिरका सबै सजाउने सामग्रीहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी राखिने टेबिलहरू, कञ्चन सुनका समाधानहरू जसका बत्तीहरू विधिपूर्वक भित्री पवित्र स्थानमा बालिन्थे, फूलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र असल सुनका चिम्टाहरू, कञ्चन सुनका सलेदाका चिम्टाहरू, बाटाहरू, कचौराहरू र धुपौराहरू,
अनि मन्दिरका सुनका ढोकाहरू र महापवित्र स्थानमा पस्ने भित्रका ढोकाहरू र मुख्य खण्डका ढोकाहरू। दोस्रो इतिहास अध्याय 5। करारको सन्दुक मन्दिरमा ल्याएको। सोलोमनले परमप्रभुका मन्दिरको निम्ति गरेका सबै कामहरू सिद्ध्याएपछि आफ्ना पिता दाउदले पवित्र कामको लागि अलग राखेका चिजहरू अर्थात् सुन चाँदी र सबै सरसामानहरू ल्याए र ती परमप्रभुको मन्दिरका भण्डारहरूमा राखे। त्यसपछि सोलोमनले इजरायलका धर्मगुरुहरू र कुलका सबै नायकहरू र इजरायलका परिवारका मुख्य व्यक्तिहरूलाई परमप्रभुका करारको सन्दुक दाउदको सहर अर्थात् सियोनबाट ल्याउन यरुसलेममा भेला हुन भनी बोलाए। अनि इजरायलका सबै मानिसहरू 7औं महिनामा भएको चाडको समयमा राजाको सामुन्ने भेला भए। इजरायलका सबै धर्मगुरुहरू आइसकेपछि लेवीहरूले सन्दुक उठाए अनि सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू उठाएर माथि लगे। पुजारीले जो लेवीहरू थिए ती बोकेर माथि लगे। सोलोमन राजा र इजरायलका सारा समुदाय जो तिनको अगाडि भेला भएका थिए तिनीहरू अनगन्ती भेडा र साँडेहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए। त्यसपछि पुजारीहरूले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याएर करूबहरूका पखेटा मुनि राखे। करूबहरूका पखेटा सन्दुक राखिएको ठाउँमाथि फैलिएका थिए अनि तिनले सन्दुक र त्यसका डन्डाहरू ढाकेका थिए। डन्डाहरू चाहिँ यति लामा गरी निस्केका थिए कि तिनका टुप्पाहरू भित्री पवित्र स्थानबाट देखिन सकिन्थे तर पवित्र स्थानको बाहिरबाट देखिन सकिँदैनथे। ती आजको दिनसम्म त्यही नै छन्। त्यस सन्दुकभित्र अरू केही थिएन, केवल 2वटा पाटीहरू जुन मोसाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए जहाँ इजरायलीहरूले मिस्र देश छोड्दा परमप्रभुले तिनीहरूसित करार बाँध्नु भएको थियो। पुजारीहरू पवित्र स्थानबाट बाहिर निस्केर आए। त्यहाँ हाजिर भएका सबै पुजारीहरूले आफ्नो दल अनुसार नगरिकनै आफैलाई पवित्र गरेका थिए। सबै लेवी गायकहरू अर्थात् आसाफ, हेमान र यदुतुन तिनीहरूका छोराहरू र कुटुम्बहरू समेत मलमलका कपडा लगाएर झ्याली, बीणा र सारङ्गीहरू लिएर वेदीको पूर्वपट्टि उभिए। अनि तिनीहरूका साथमा 120 जना पुजारीहरू पनि थिए। तिनीहरूले चाहिँ तुरही बजाए। तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले। अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन् किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। दोस्रो इतिहास अध्याय 6। तब सोलोमनले भने, बाक्लो अँध्यारोमा म बास गर्नेछु भनी परमप्रभुले भन्नुभएको छ। यहाँ मैले तपाईको निम्ति एउटा उच्च मन्दिर निर्माण गरेको छु, तपाईँ सदा सर्वदै बास गर्नलाई तपाईको निम्ति एक वासस्थान। इजरायलका सारा समुदाय उभिरहँदा राजा तिनीहरूतिर फर्के र यसो भनेर तिनीहरूलाई आशीर्वाद दिए, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मेरा पिता दाउदसँग आफ्नै मुखले बोल्नुभएको प्रतिज्ञा आफ्ना हातले पूरा गर्नुभएको छ। किनभने उहाँले यसो भन्नुभयो, मेरो प्रजालाई मिस्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो एउटा घरमा इजरायलका सबै कुलहरूको कुनै पनि सहरलाई मेरो नाउँ कायम राख्नलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन र मेरो प्रजा इजरायलमाथि शासन गर्न मैले कुनै मानिसलाई अगुवा हुनलाई चुनेको छैन। तर त्यहाँ मेरो नाउँ कायम राख्न अब यरुसलेमलाई नै मैले छानेको छु र दाउदलाई नै मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई मैले चुनेको छु। परमप्रभु इजरायलका परमेश्वरको नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा मेरा पिता दाउदको हृदयमा थियो। तर परमप्रभुले मेरा पिता दाउदलाई भन्नुभयो, मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ, तापनि तैले त्यो मन्दिर निर्माण गर्ने छैनस्, तर तबाट जन्मने तेरो छोराले नै मेरो नाउँको निम्ति त्यो निर्माण गर्नेछ। परमप्रभुले अब त्यो प्रतिज्ञा पूरा गर्नुभएको छ। परमप्रभुले प्रतिज्ञा गर्नुभए बमोजिम
म मेरा पिता दाउदको सट्टामा राजा भएको छु र इजरायलको सिंहासनमा म विराजमान भएको छु। अनि परमप्रभु इजरायलका परमेश्वरको नाउँको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु। उहाँले इजरायलसित गर्नुभएको परमप्रभुको करारका सन्दुक मैले त्यहाँ स्थापना गरेको छु। समर्पणको प्रार्थना। तब परमप्रभुका वेदीको सामुन्ने इजरायलका जम्मै समुदायको उपस्थितिमा खडा भएर सोलोमनले आफ्ना हात फैलाए। तिनले 5 हात लामो 5 हात चौडा र 3 हात अल्गो काँसाको एउटा मञ्च बनाएर चोकको बीचमा राखेका थिए। तिनी त्यसपछि उक्लेर इजरायलका सारा समुदायको उपस्थितिमा घुँडा टेके र आफ्ना हात स्वर्गतिर उठाएर तिनले भने, हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना तन मनले तपाईँको मार्गमा लागिरहने आफ्ना दासहरूसँग आफ्नो प्रेमको करार बाँध्नुहुने तपाईँ जस्तै अरू कुनै ईश्वर स्वर्ग र पृथ्वीमा छैन। तपाईँले आफ्ना दास मेरा पिता दाउदसित गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ। आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पूरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना दास मेरा पिता दाउदसित गर्नुभएको यो प्रतिज्ञा पूरा गर्नुहोस्। जब तपाईँले भन्नुभयो, यदि त हिँडे झै तेरा छोराहरूले आफ्ना चालहरूमा होसियारीसित मेरो सामुन्ने हिँडेर मेरो व्यवस्था पालन गरे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास दाउदसित गर्नुभएको वचन पूरा होस्। तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारामा ध्यान दिनुहोस्। आफ्नो दासले तपाईँको उपस्थितिमा गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस्। यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, यसमा मेरो नाउँ रहिरहनेछ। यसैले तपाईँको दासले यस ठाउँतिर गरेको प्रार्थना तपाईँले सुन्नुहोस्। तपाईँको दास र तपाईँको प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लाइयो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईँका वेदीको सामुन्ने खायो भने तपाईँले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्। आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्। दोषी मानिसलाई दोषी ठहराउनुहोस् र त्यसका कामहरूको प्रतिफल त्यसलाई दिनुहोस्। निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस्। जब तपाईँका प्रजा इजरायलले तपाईँको विरुद्धमा पाप गरेका कारण तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित हुनेछन् अनि तिनीहरूले तपाईँको नाउँ लिँदै यस मन्दिरमा तपाईँलाई प्रार्थना र नम्र निवेदन गर्दै तपाईँतिर फर्कन्छन्, तब तपाईँले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काइ ल्याउनुहोस्। जब तपाईँका प्रजाले तपाईँको विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईँको नाउँ स्वीकार गरी आफ्ना पाप त्यागी यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस्। जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलह र फट्याङ्ग्राहरू आउँछन् अथवा तिनीहरूका कुनै सहरमा शत्रुले घेरा हाल्छ, जुन आफत वा रोग आएर पनि, अनि जब आफ्नै दुःख वा कष्ट सम्झेर यस मन्दिरतिर आफ्ना हात उचालेर तपाईँका प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन्, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस्। तपाईँले हरेक मानिसको हृदयलाई जान्नुहुन्छ, यसकारण तपाईँले त्यसलाई त्यसका सबै काम अनुसारको प्रतिफल दिनुहोस्, किनभने तपाईँले मात्र मानिसको हृदयलाई जान्नुहुन्छ, ताकि तपाईँले हाम्रा पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईँको डर मानुन् र तपाईँका मार्गमा हिँडुन्।
तपाईका प्रजा इजरायलको नहुने कुनै विदेशीले तपाईको महान नाउँ र तपाईको बाहुबलका शक्तिको विषयमा सुनेर टाढाबाट आई यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्यो भने आफ्नो वासस्थान स्वर्गबाट सुनेर त्यस विदेशीले मागेको कुरा दिनुहोस्, ताकि तपाईको प्रजा इजरायलले झैं पृथ्वीका सबै मानिसहरूले तपाईको नाउँलाई जानुन् र तपाईको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईकै नाउँ राखिएको छ भनी जानुन्। तपाईले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईका प्रजा आफ्ना कुनै शत्रुहरूसँग लडाईँ गर्न जाँदा तपाईले चुन्नु भएको यस सहर र मैले तपाईका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन् तब तपाईले तिनीहरूको प्रार्थना र अर्ज बिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस्। जब तिनीहरूले तपाईको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन, अनि तपाईले आफ्नो क्रोधमा तिनीहरूलाई कुनै शत्रुको हातमा सुम्पन्नुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिकको कुनै देशमा कैद गरेर लान्छ, अनि यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकाले गर्दा मन बदलेर पश्चाताप गरी हामीले पाप गर्यौं र हटी भएर हामीले दुष्ट काम गर्यौं भनी त्यो देशमा तपाईलाई यस्तो अर्ज बिन्ती चढाए भने, र यदि तिनीहरूलाई कैद गरेर लगिएको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईतिर फर्केर तिनीहरूका पुर्खाहरूलाई तपाईले दिनुभएको देश र तपाईले चुन्नु भएको यो सहर र तपाईका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तिनीहरूले तपाईमा प्रार्थना गरे भने, तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्ज बिन्ती सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस्, अनि तपाईको विरुद्धमा पाप गरेका तपाईका प्रजालाई क्षमा गरिदिनुहोस्। अब हे मेरा परमेश्वर, आफ्ना आँखा खोल्नुहोस् र यस ठाउँमा चढाएका प्रार्थनाहरू सुनिदिनुहोस्। हे परमप्रभु परमेश्वर, अब उठ्नुहोस्, आफ्नो विश्रामको ठाउँमा आउनुहोस्। तपाईँ र तपाईका शक्तिको सन्दुक हे परमप्रभु परमेश्वर, तपाईका पुजारीहरू उद्धारको वस्त्रले पहिराउन् र तपाईका पवित्र जनहरूले तपाईको भलाइमा आनन्द गरून्। हे परमप्रभु परमेश्वर, तपाईले अभिषिक्त जनलाई इन्कार नगर्नुहोस्। आफ्ना दास दाउदलाई प्रतिज्ञा गरिएको अचूक प्रेम तपाईले सम्झनुहोस्। दोस्रो इतिहास अध्याय 7। मन्दिरको समर्पण। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो, अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे, तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए। परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तब राजा र सबै मानिसहरूले परमप्रभुको सामुन्ने बलिदान चढाए। राजा सोलोमनले 22,000 साँडे र 1,20,000 भेडा बाख्रा बलि चढाए। राजा र सबै मानिसहरूले यसरी परमेश्वरको मन्दिरलाई समर्पण गरे। पुजारीहरू र लेवीहरू पनि आफ्नो तोकिएको स्थानमा खडा भए र दाउद राजाले परमप्रभुलाई स्तुति गर्न र धन्यवाद दिनका निम्ति बनाएका बाजाहरू लिएर यसरी उनले परमप्रभुको प्रशंसा गरे। उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। लेवीहरूका सामुन्ने पुजारीहरूले आफ्नो तुरही बजाए। त्यसबेला सबै इजरायलीहरू त्यहाँ खडा भइरहेका थिए। त्यसपछि सोलोमनले परमप्रभुका मन्दिरको सामुन्नेको चोकको मध्य भागलाई पवित्र गरे। त्यहाँ तिनले होम बलिहरू र मेल बलिहरूको बोसोको भाग चढाए, किनभने तिनले बनाएको कासाको वेदीमा होम बलि, अन्न बलि र बोसोका भागहरू अटाएनन्। यसरी सोलोमन र तिनीसँग भएका सबै इजरायली लेबो हमातदेखि मिश्रको खोलासम्मको एक ठूलो समुदायले त्यसबेला 7 दिनसम्म चाड मान्दै रहे। 8औं दिनमा तिनीहरूले सभा राखे, किनभने तिनीहरूले वेदीका समर्पणको सेवा 7 दिनसम्म र चाड चाहिँ अझ 7 दिनसम्म मानेका थिए। 7औं महिनाको 23औं दिनमा सोलोमनले मानिसहरूलाई आफ्नो घरमा जान बिदा गरे र परमप्रभुले दाउद र सोलोमन अनि आफ्नो प्रजा इजरायललाई दिनुभएका सबै सुदिनको कारण तिनीहरू मनमा खुसी र आनन्द मनाउँदै गए। परमप्रभु सोलोमन कहाँ देखा पर्नु भएको। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति
योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए। तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहनेछन्। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। यदि त चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरा विधि विधानहरू मान्दै तेरा पिता दाउद मेरो दृष्टिमा हिँडे झैँ हिँडिस् भने म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु, जसरी मैले तेरा पिता दाउदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इजरायलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। तर यदि मैले तिमीहरूलाई दिएका मेरा विधिहरू र आज्ञाहरू मानेनौ र ती त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिनीहरूलाई दिएको मेरो देशबाट म इजरायललाई जरै समेत उखेलिदिनेछु। अनि मैले मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। सबै जातिहरूका बीचमा त्यसलाई एउटा निन्दा र गिल्लाको पात्र बनाउनेछु। यसरी यो मन्दिर ज्यादै प्रभावशाली छ, यसलाई देखेर आउने जाने हरेक मानिस अवाक भएर यसो भनेर सोध्नेछ, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो? मानिसहरूले यस्तो जवाफ दिनेछन्, किनभने तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने आफ्ना पुर्खाहरूका परमप्रभु परमेश्वरलाई तिनीहरूले त्यागेका छन् र अरू देवताहरूलाई मानेर तिनको सेवा गर्दै र यिनीहरूलाई पुज्दै आलिङ्गन गरेका छन्। यसै कारण परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनु भयो। दोस्रो इतिहास अध्याय 8। सोलोमनका अरू कार्यहरू। परमप्रभुको मन्दिर र आफ्नो राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। हिरामले तिनलाई दिएका सहरहरू सोलोमनले पुनः निर्माण गरेर तिनमा इजरायलीहरूलाई बसाले। तब सोलोमन हमात सोबामा गएर त्यो कब्जा गरे अनि उजाड स्थानको तदमोर र हमातमा तिनले बनाएका भण्डार राख्ने सबै सहरहरूलाई पुनः निर्माण गरे। तिनले माथिल्लो र तल्लो बेत होरोनलाई पर्खालले घेरे र आग्ला लाएका मूल ढोकाहरू बनाएर सुरक्षित सहरहरू निर्माण गरे। तिनले बालात र तिनका भण्डार राख्ने सबै सहरहरू र आफ्ना रथहरू र घोडाहरू राख्ने सबै नगरहरू बनाए। यरुसलेममा, लेबनानमा र आफ्ना सारा राज्यभरि आफैले इच्छा गरेका परियोजना अनुसार तिनले सहरहरू बनाए। हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूका सबै बाँकी रहेकाहरू यी मानिसहरू इजरायलका थिएनन्, अर्थात् देशमा भएका उनीहरूका सन्तान दर सन्तानहरू जसलाई इजरायलीहरूले नाश गरेका थिएनन्, उनीहरूलाई सोलोमनले बेगारी काममा लाए र उनीहरू आजको दिनसम्मै त्यस्तै छन्। तर सोलोमनले कुनै पनि इजरायलीलाई आफ्नो सरकारी कामको निम्ति बेगारी काममा लगाएनन्। तिनीहरू चाहिँ तिनका कप्तानहरू र रथ र सारथीहरूका सेनापतिहरू भए अनि तिनीहरू मानिसहरूको हेरच विचार गर्ने सोलोमन राजाका मुख्य अधिकारीहरू भए 250 जना। सोलोमनले फारोककी छोरीलाई दाउदको सहरबाट तिनको निम्ति बनाएको राजमहलमा ल्याए। तिनले भने, इजरायलका राजा दाउदको महलमा मेरी पत्नी बस्ने छैन, किनभने परमप्रभुको सन्दुक भित्राइएका ठाउँहरू पवित्र छन्। सोलोमनले दलानको अगाडिपट्टि आफूले बनाएको वेदीमा परमप्रभुको निम्ति होम बलि चढाउने गरे। मोसाको आज्ञा बमोजिम सबात, औसी र वर्षेनी 3 पल्ट चढाउने चाडहरू अर्थात् अखमेरी रोटीको चाड, साताहरूको चाड र छाप्रो बाँसको चाड हरेक दिन चढाउनु पर्ने अनुसार तिनले चढाउने गरे। आफ्ना पिता दाउदको विधि अनुसार चलेर प्रतिदिन चाहिँदो काम बमोजिम पुजारीका दलहरूलाई आफ्नो सेवा गर्न र लेवीहरूलाई चाहिँ स्तुतिगानको अगुवाई गर्न र पुजारीहरूको काममा सहायता दिन तिनले नियुक्त गरे।
द्वारपालहरूलाई आफ्ना दल दल अनुसार प्रत्येक मूल ढोकामा रहन तिनले नियुक्त गरे, किनभने परमेश्वरका जन दाउदले दिएका आज्ञा यस्तै थियो। पुजारीहरू र लेवीहरूलाई पनि राजकोष सम्बन्धी विषयमा दाउदले दिएका आज्ञा तिनीहरूले भुलेनन्। परम प्रभुका मन्दिरको जगदेखि लिएर त्यो नसिद्ध्याउन्जेलसम्म सोलोमनका सबै काम भइरहेका थिए। यसरी परमप्रभुको मन्दिर निर्माण गरिएको थियो। त्यसपछि सोलोमन एदोमको किनारमा भएको एस्योन गेबेर र एलातमा गए, अनि हिरामले आफ्ना अधिकृतहरूको अधीनमा रहेका जहाजहरू र अनुभवी नाविकहरूलाई पठाइदिए, अनि यिनीहरू सोलोमनका सेवकहरूका साथमा ओपिरमा गएर 16 टन सुन ल्याएर सोलोमन राजालाई दिए। दोस्रो इतिहास अध्याय 9। सेबाकी रानी सोलोमनलाई भेट्न आएकी। सेबाकी रानीले सोलोमनको कीर्ति सुनिन् र गाह्रो गाह्रो प्रश्नहरू लिएर तिनको जाँच गर्न तिनी यरुसलेममा आइन्। तिनी एक अत्यन्तै ठूलो लावा लस्कर साथ मसला, प्रशस्त सुन र बहुमूल्य रत्नहरू उटहरूमा लदाएर आइन्। तिनी सोलोमन कहाँ आएपछि आफ्नो मनमा भएका सबै कुरा तिनले सोलोमनलाई बताइन्। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाफ दिए। कुनै प्रश्नको उत्तर दिन तिनको निम्ति गाह्रो थिएन। जब सेबाकी रानीले सोलोमनको बुद्धि, तिनले बनाएको राजमहल, तिनको टेबलको भोजन, वरिपरि बस्ने तिनका अधिकारीहरू, उर्दी पोसाक लाएर तिनका सेवा टहल गर्ने नोकर चाकरहरू, तिनका मद्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाएका होम बलिहरू देखिन्, तब तिनी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईका उपलब्धिहरू र तपाईको बुद्धिको विषयमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल तिनीहरूले भनेका कुरा मैले पत्याएकी थिइनँ। साँच्चै तपाईका बुद्धिका महानताको आधा पनि मलाई बताइएको रहेनछ। तपाईको विषयमा मैले सुनेका कुरा भन्दा त तपाई ज्यादै बढी हुनुहुँदो रहेछ। तपाईका मानिसहरू कति सुखी होलान्। तपाईको सामुन्ने प्रतिदिन तपाईको सेवामा हाजिर हुने र तपाईको बुद्धि सुन्न पाउने यी तपाईका अधिकारीहरू कति सुखी। तपाईसित प्रसन्न भई तपाईलाई राजा नियुक्त गरेर उहाँको सिंहासनमा बसाल्नुहुने परमप्रभु तपाईका परमेश्वरलाई प्रशंसा होस्। तपाईका परमेश्वरले आफ्नो प्रेमको कारणले र सदा सर्वदै रहन इजरायललाई स्थिर गराउने इच्छा भएकोले तपाईले न्याय र धार्मिकता कायम राख्न उहाँले तपाईलाई इजरायलका राजा तुल्याउनु भएको छ। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सोलोमन राजालाई सेबाकी रानीले दिएको बराबर कुनै मसलाहरू कहिल्यै भएको थिएनन्। यी सबै बाहेक हिराम र सोलोमनका सेवकहरूले ओपिरबाट सुन ल्याए। तिनीहरूले चन्दनको काठ र बहुमूल्य रत्नहरू पनि ल्याए। राजाले यी काठहरूबाट परमप्रभुको मन्दिर र राजमहलका सिडी अनि गवैयाहरूका निम्ति बीडा र सारङ्गीहरू पनि बनाए। त्यस्ता थोक यहुदा देशमा अघि कहिल्यै देखिएका थिएनन्। सेबाकी रानीले ल्याएर दिएका सौगातहरू भन्दा बढ्ता गरेर रानीले इच्छा गरेर मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए। तब तिनी विदा भएर लावालस्कर साथ आफ्नो देशमा फर्किन्। सोलोमनको गौरव। सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। त्यसबाहेक मालहरू निकासी गर्ने व्यापारी र पैकारीहरूका महसुलबाट पनि राजस्व आउँथ्यो। अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूले पनि राजाको निम्ति सुन र चाँदी ल्याउँथे। पिटेका सुनका 200 ठूला ठूला ढालहरू सोलोमन राजाले बनाए। प्रत्येक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। पिटेको सुनको 300 साना साना ढालहरू पनि तिनले बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे। तब राजाले हस्ती हाँडको एउटा ठूलो सिंहासन पनि बनाएर त्यसलाई निखुर सुनले मोहरे। सिंहासनमा उक्लिने 6 वटा खुट्किला थिए र सुनको एउटा पौदान सिंहासनसँग जोडिएको थियो। आसनका दुवैतिर हात अड्याउने बाहु थिए। प्रत्येकको छेउमा खडा भएको 1-1 वटा सिंह थियो। 6 वटै खुड्किलाका दुवैपट्टि 1-1 वटा गरी जम्मा 12 वटा सिंह थिए। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिल्यै बनाइएको थिएन। सोलोमनका पिउन्ने सबै कचौराहरू निखुर सुनका थिए।
अनि लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू निखोर सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका नाविकहरूसँग तर्सिसमा जाने राजाका जहाजको एक बेडा थियो। 3 वर्षमा एकपल्ट यो व्यापारी बेडाले सुन, चाँदी, हस्ती, हाड, ढेँडुहरू र बाँदरहरू लिएर आउँथ्यो। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए, अनि परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्न पृथ्वीका सबै राजाहरूले तिनको दर्शन खोज्थे। आउने हरेकले आफ्नो सौगात चाँदी र सुनका भाँडाहरू, लुगाहरू, हात हतियार र मसलाहरू अनि घोडा र खच्चरहरू वर्षै पछि ल्याउँथे। आफ्ना घोडा र रथहरूका निम्ति सोलोमनका 4000 तबेला थिए अनि तिनका 12,000 घोडाहरू थिए। ती मध्ये कतिलाई तिनले रथहरू राख्ने सहरहरूमा र अरूलाई चाहिँ आफूसित यरुसलेममा राखे। तिनले युफ्रेटिस नदीदेखि लिएर पालिस्तीहरूको देश र मिश्र देशको सिमानासम्मै राज्य गर्थे। तिनले यरुसलेममा चाँदी, ढुङ्गाई सर र देवदारूको काठ चाहिँ पहाडका जङ्गली अन्जिरका बोटहरू सर धेरै तुल्याए। सोलोमनका घोडाहरू चाहिँ मिश्र देश र अरू सबै देशहरूबाट पैठाडी गरिएका हुन्थे। सोलोमनको मृत्यु। सोलोमनको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्मै नातन अगमवक्ताको इतिहास, सिलोनी अहियाको अगमबाणी र नाबादका छोरा यरोबामको विषयमा दर्शी इद्दोका दर्शनको पुस्तकमा वर्णन गरिएका छैनन्। र सोलोमनले यरुसलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितरहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए। तिनी पछि तिनका छोरा रहबाम राजा भए।